तपाईको च्यानलमा पनि युट्युबको पिन नआएर तपाईले सस्ती भइरहेछ, तपाईलाई गाह्रो भइरहेछ, अरू तपाईले पनि कसरी रिपिन गर्ने होला भनेर तपाई सोच्दै हुनुहुन्छ। त्यसको बारेमा तपाईलाई ज्ञान छैन भने अरू तपाईले आइडिया छैन भने म तपाईलाई यो भिडियो मार्फत तपाईलाई भन्ने गइरहेको छु। फर्स्टली तपाईले केही गर्नु पर्दैन, यसको लागि सब भिडियो मात्रै पुरा हेर्नु होला। हेलो एन्ड वेलकम ब्याक टु यार नेपाल युट्युब च्यानल गाइज। टुडे इन दिस भिडियो हामी यो पिन भेरिफिकेसन कसरी गर्ने र पिनलाई तपाईले कसरी चाहिँ एप्लाई गर्न सकिन्छ भनेर तपाईलाई देखाइरहेको छु। फर्स्टमा तपाई मोनेटाइज सेक्सनमा जानुहोस्। मोनेटाइज सेक्सनमा गएपछि फिक्स इन द एडसेन्स थिच्नु। त्यसपछि यस्तो प्रब्लम आएपछि तपाईले जस्तो यु आर नो लङ्गर सोइङ द एड्स भनिरहेको छ, मेरो पनि यो एड्स बन्द भइरहेछ। यसको लागि चाहिँ तपाईले के गर्नु पर्दैन, लर्न मोडमा डाइरेक्ट थिच्दा पनि भयो, अरू यहाँ थिच्यो भने इन्टु जस्तो थिच्यो नि केही थिच्यो भने नि तपाईले तपाईको त्यसमा ड्यासबोर्डमा पुग्छ। सो म माथि इन्टुमा मैले थिचिनँ, मैले तपाईलाई सिधै लर्न मोडमा लगेँ। लर्न मोडमा लगेपछि तपाईले सपोर्ट भनेर यसरी आउँछ। सपोर्ट भनेर त पिन भेरिफिकेसन भनेर यसरी मुनि आउनु होला, यसलाई मुनि ड्र्याग गर्नु होला। त्यसपछि चाहिँ तपाईको पिन आएन भने पिन ट्रबल सुटरमा थिच्नु होला, पिन ट्रबल सुटरमा थिच्नु होला। सो तपाईको पिन सुटरमा तपाईको जस्तो यो जिमेल आइडी हो भनेर सोध्छ हैन। त्यसपछि अनि तपाईले यसमा थिच्नु होला। त्यसपछि तपाईले यहाँ अर्को क्वेसन आएको छ, पिन अराइभ चेक। तपाईसँग आएको छैन भने नो थिच्नु होला। त्यसपछि तपाईको सपोर्ट टिम भनेर कन्ट्याक्ट फर्म पनि तपाईले भर्नुहुन्छ र तपाईले डाइरेक्ट भेरिफाई पनि गर्न सक्नुहुन्छ। सो आजलाई यति नै गाइज। तपाईले केही प्रब्लम छ भने तपाईले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। थ्यांक यू सो मच।